आफ्नो असहमति राख्दाखेरि पनि आफ्नो आक्रोश राख्दाखेरि पनि त्यसरी राखौँ कि त्यसले एउटा हाम्रो सभ्यता हाम्रो एउटा परिचय दिलाओस्। कहिलेका हामी हाम्रो दैनिक जीवन बाँच्ने क्रममा यति आक्रोशित छौँ, सायद एमबेसीप्रति तपाईँको आक्रोश होला, सिस्टमप्रति आक्रोश होला, सरकारप्रति आक्रोश होला, तर त्यो आक्रोशलाई एकदमै सही तरिकाले, राम्रो तरिकाले, सभ्य श्रेष्ठ तरिकाले गरौँ। यहाँ महिला दिदीबहिनी बालबालिकाहरू पनि छन्, धेरै हो हल्लाको वातावरण नगरिकन शान्तसँग आफ्नो कुरा राखौँ, शान्तसँग त्यसको जवाफ दिउँ, शान्तसँग बोलौँ, शान्तसँग सुनौँ, त्यसले एउटा कुनै न कुनै एउटा नतिजा ल्याउँछ। मैले यहाँलाई यो रिक्वेस्ट गरेँ र फोटोहरू त हामी खिच्दै गरौँला, केही फरक पर्दैन। अब यति साइलेन्ट भयो भने त गजब भयो। थ्याङ्क यू। सम्पूर्ण नेपाली दरबार दिदीबहिनीहरू र हाम्रो कार्यक्रममा र त्यसलाई अगाडि प्रक्रिया दिइसकेको छ। हामीले कानुन प्रक्रियामा हामीले चाहे एउटा प्रक्रिया सुरु भइसक्यो भन्दाखेरि हामी त्यही हताश हुनुपर्ने, निराश हुनुपर्ने अवस्था छैन। त्यही प्रसङ्गमा रविजी पनि नेपालबाट यहाँ सुन्नुभन्दा देख्न पाउँ र अष्टमीको बारेमा पनि के भइरहेको छ उहाँबाट भन्दा यहाँ पनि केही भइरहेको छ। हाम्रो रिपोर्टमा एउटा पेजबाट सुन्नुभन्दा आएर अब प्रत्यक्ष अनुभव गरौँ भनेर आउनुभएको, तर एकदमै एउटा काम दिइसक्यो भन्दाखेरि थप त्यसमा हामीले बढी जोड विशेष गर्नु कहिलेकाहीँ त्यति राम्रो पनि हुँदैन। एउटा प्रक्रिया सुरु भइसकेको छ र त्यो प्रक्रियाले एउटा कन्क्लुजन ल्याउला र भिडुवा चाँडो र म त केही दिनमा चाहिँ अब कुन भनेको हामीलाई जानकारी दिन्छ र हामी अपडेट संसारमा पनि अपडेट गरौँला। हामीलाई अपडेट भएअनुसार अहिलेसम्म के छ भने अष्टमीलाई जसले दुर्व्यवहार गर्यो, जसले पहिला हिसाब लगातार कामहरू गर्यो, त्यसलाई अब हाम्रो पहिलो जानकारी गराइसकेपछि यहाँकोसम्म निकायले छानबिन गर्दैछ। त्योभन्दा बढी अब गरेको हाम्रो अधिकार पनि हुँदैन र हामीले जहिले पहल गर्ने कुरा पनि कानुन प्रक्रियामा गइसकेपछि त्योभन्दा बढी चाहिँ धेरै सजग र सतर्क अलर्ट त हुनुभएको पर्छ। तर प्रत्येक पटक के भयो कसो भनेर यो प्रक्रियामा गइसक्यो भन्दाखेरि हामीले चाहिँ त्यति आफ्नो शारीरिक विसर्जन गर्नु राम्रो, तर फेसबुकमा लगायत सामाजिक सञ्जालहरूमा अहिले हामीले महिलाहरू दिदीबहिनीको बारेमा पनि मलाई पनि कम्प्लेन आएको, धेरै पुरुषहरूले धेरै कम्प्लेन गरिरहेको कुरा पनि मैले सुनिराखेको छु र कम्प्लेन पनि आइराखेका छ। त्यसरी हामीले हरेक कुराहरू गर्दाखेरि हाम्रा लिमिटेसनहरू के हुन्, हाम्रा सीमाहरू के हुन्, विरोध गर्ने कुरा रविजीले भन्नुभयो हाम्रा विरोध गर्ने सीमाहरू के हुन्। फेसबुकमा गर्दाखेरि हाम्रो सिमाना के कहिलेकाहीँ हाम्रो अत्यधिक गरियो भने त्यो हामीलाई घाटा पनि हुनसक्छ। यी सबै कुराहरूलाई विचार गरेर हामीले काम गर्नु होला र यदि भन्दै सबै हाम्रो रविजी लगायत सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछौँ र यहाँको आज हाम्रो यो खास हामी त भेन्यू उपलब्ध गराएका हौँ र तपाईँहरूको कार्यक्रम कार्यक्रममा सुरक्षासँग सम्बन्धित कुरा उठ्यौँ, त्यसको पनि हामीले चाहिँ अब जवाब दिन सकौँला भनेर हामी उपस्थित भएका हौँ। र खास गरेर आज एनआरएनको साथीले नै रविजी लगायत यो दूतावासको यो आजको यो माहौल कोअर्डिनेटरको काम गरिराख्नु भएको छ। त्यसलाई म अब हाम्रो एनआरएनका चाहिँ कार्यवाहक अध्यक्ष उपेन्द्रसँग नेपाल सबैबाट केही शर्माजीलाई केही कुरा राख्न म धन्यवाद। एनआरएनकै पहलमा हामीलाई उहाँलाई हाम्रो एमबेसीको सहकार्यमा रवि लामिछानेज्यूलाई दुबई ल्याउन सफल भएका छौँ र मुख्यतः हाम्रो अष्टमी गुरुङको लागि त्यो पहल गर्दा गर्दै अरू पनि जति दुःख र पीडामा पर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गर्नुहुनेछ उहाँले र जति पनि छ आफ्नो यो माहौललाई अलिकति मिलाएर सबैले यसको सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्छु। अब यो कुनै यसलाई इन्फर्मल बनाउन सकेसम्म यसलाई यो फर्मल भन्दा पनि यहाँलाई जानकारी सबभन्दा पहिला म के गराउन चाहन्छु भने हामीले जब एउटा मेसेज पायौँ अष्टमी गुरुङका विषयमा, त्यो भिडियो हामीले पाउने बित्तिकै
त्यो दिनको प्रोग्राम सुरु हुनुभन्दा करिब 20-25 मिनट अगाडि मैले त्यसको उल्था गराउन सकेँ र त्यो हेरिसकेपछि त्यो दिनको कार्यक्रममा के महसुस गरेँ मैले यहाँलाई कार्यक्रममै बताएँ। कार्यक्रम मेरो प्रत्यक्ष हामीले जुन कार्यक्रम प्रसारण गर्छौँ त्यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हामी उठेको विषयमा सकेसम्म रेकर्डिङ गर्दैनौँ, सबैसँग लाइभ कुरा गर्छौँ सो द्याट कसैले पनि भोलि नभन्नुहोस् कि मैले नभनेको कुरा, मैले भन्न खोजेको कुरा काटेर पठाएँ यो नभन्नुहोस् भनेर सकेसम्म हामी सबै कुराकानी लाइभ राख्ने कोसिस गर्छौँ। तपाईँले हेर्दै आउनुहुनेछ र कार्यक्रम प्रस्तुत गर्ने क्रममा हाम्रो प्राथमिकता के भने सबैभन्दा आवाज सानो भएको, आवाज कम भएको, सबैभन्दा पछाडि परेको मानिसहरूको चाहिँ भोइस बन्न सकौँ भनेर हामी आएको हौँ। यो कार्यक्रमको सुरुवातदेखि नै हामीले त्यो कुरालाई जोड दिएका छौँ र कतिपय मान्छेहरूले म्यान पावरवालाहरूको कार्यक्रम हो, विदेश गएर केटाहरूको कार्यक्रम हो भनेर पनि हामीलाई अलिकति यस्तो किसिमले कुरा गर्थे। तर मलाई त्यसैमा गर्व छ, त्यसैमा गर्व लाग्छ मलाई कि देशलाई सबैभन्दा बढी टेवा भनिन्छ, रेमिटेन्सले मुलुक चलेको भनेर भनिन्छ, त्यसलाई सबभन्दा बढी टेवा दिने दाजुभाइ दिदीबहिनीहरूको विषयलाई प्रमुख विषय बनाउन पाउनुमा म आफ्नो टिम सबैको तर्फबाट अहिले पनि भन्छु, टेलिभिजनबाट पनि भन्छु, सबभन्दा धेरै मलाई गर्व लागेको छ। I'm very proud. अनि त्यसपछि अष्टमी गुरुङको विषयमा यो कुरा आइसकेपछि कतिपय मान्छेहरूले के भनिरहेछन् भने अष्टमी गुरुङलाई मृत्यु भइसकेपछि किन बेइज्जती गरेको यो गरेको। म आज भन्छु अष्टमी गुरुङको नाम लिँदा कसैले पनि अष्टमी गुरुङको नाम आज यसरी लिइन्छ कि कुनै मानिसले आफ्नो हृदयबाट दिनुपर्ने कुनै पनि इज्जत अरू कोही कसैको मृत्युभन्दा अष्टमी गुरुङको कम छैन। अष्टमी गुरुङलाई यो आत्महत्या गर्न विवश पारिएको भिडियो उनले आफैले रोएर बताइसकेकी छिन्। यस अर्थमा यदि यो भिडियो सार्वजनिक नभएको भए, यदि यो भिडियो मार्फत संसारभरका नेपालीहरूलाई एकजुट गराउन नसकेको भए, तपाईँ हामी सबै मिलेर अष्टमी गुरुङका विषयमा एक स्वरमा एक ठाउँमा उभिन नसकेको भए यो समाजले अष्टमी गुरुङलाई एउटा जिन्दगीसँग लड्न नसकेर हारेको एउटा कायर आत्महत्या गरी भन्ने संज्ञाले दियो। आज अष्टमी गुरुङलाई सम्मान छ। अष्टमी गुरुङको सम्मान हुनु भनेको तपाईँहरू जो विदेशमा काम गरेर बस्नु भएको छ, आफ्नो विभिन्न बाध्यताले ती सम्पूर्ण नारी जातिहरूप्रतिको सम्मान हो। त्यो सम्मान जहिले पनि भइरहनु पर्छ र जुन समाजमा नारीहरूको इज्जत र सम्मान हुँदैन त्यो समाज सबैभन्दा बढी पछाडि जान्छ। त्यस अर्थमा पनि हामीले अष्टमी गुरुङ लगायत विदेशमा काम गर्नुभएका नेपाली महिलाहरूको विषयलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अब हामीले अहिले भर्खरै सरले भन्नुभयो जस्तै विभिन्न प्रावधानहरू सुरु भइसकेका छन्। कतिपय मान्छेहरू भन्छन् यहाँ किन आइरहनु परेको थियो र कानुनले कानुन गरिहाल्छ। कहिलेकाहीँ मलाई भन्छन् मान्छेहरू को यो न्यायाधीश हो कि क्या हो, पुलिस हो कि क्या हो, यो हो कि क्या हो, सबै यो आफै हुन खोज्छ भनेर भन्छन्। अब थाहा छैन हामीले गरिरहेको जर्नलिजम, हामीले गरिरहेको यो पत्रकारिताको के हो कसो हो त्यो मलाई थाहा छैन। तर यति थाहा छ कि हाम्रो सिस्टम निधाएको छ। त्यो निधाएको सिस्टमलाई हामी अलिकति चर्को स्वरमा उठाउन खोजिरहेको छौँ। चिच्याउँछौँ कहिलेकाहीँ, कराउँछौँ कहिलेकाहीँ, के हो भन्छौँ, कसो हो भन्छौँ। त्यहाँ भाषा मिलाएर, बान्की मिलाएर, बुट्टा भरेर एकदम साहित्य हालेर रिसाउला कि भन्ने पिर मनमा राखेर घुमाइ प्रश्न सोध्न पनि सकिन्छ। तर यो प्रोग्राम सिधा कुरा हो, यसले सिधा कुरा गर्छ। अहिले सरसँग बस्दाखेरि पनि केही कुरा भयो भने हामी सिधै कुरा गर्छौँ, स्ट्रेट फरवर्ड आन्सर त्यसको खोज्छौँ। त्यस उद्देश्यले पनि यो कार्यक्रम यसरी गराएको हो। हामीलाई प्रहरी बन्नु पनि छैन, प्रशासन बन्नु पनि छैन, न्यायाधीश त बन्नु छँदै छैन, तर जवाफ चाहिँ चाहिन्छ। जवाफ चाहिँ चाहिन्छ। जवाब माग्ने हाम्रो यो शैली सर्वसाधारण मानिसको शैली हो। हामी त्यही शैली कार्यक्रममा प्रयोग गर्छौँ। जुन शैली तपाईँहरू कोठा घरमा आफ्नो साथीभाइ जम्मा हुँदा जसरी बोल्नुहुन्छ त्यही भाषा, त्यही तरिका हामी प्रयोग गर्छौँ सो द्याट मान्छेलाई आफ्नो फिल होस्, यसले मेरो आवाज बोल्यो भन्ने फिल होस्। त्यसै हुनाले पनि होला आज यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुभएको छ। सायद हामीले तपाईँको आवाज अलिकति बोलेको जुन तरिकाले हामीले बोलिरहेका छौँ, सायद तपाईँलाई त्यो आवाज हामीले उठाएको आवाजको तरिका मन पर्यो होला भन्ने मैले महसुस गरेको छु र सम्पूर्ण टिम न्युज बारीको टेलिभिजनको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अष्टमी गुरुङको केसमा हामी यहाँ उपस्थित हुनुको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के भने सम्बन्धित निकायमा दबाब होस्, यसलाई सम्पूर्ण मिडियाले, वर्ल्डले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले
गहिराईका साथ हेरिरहनु भएको छ र केही प्रमाणहरू जुन अत्यन्त सेन्सिटिभ ती चिजहरू एउटा दस्तावेज पनि हामीले लिएर आएका छौँ। त्यो म एम्बेसीको रहबरमा सम्बन्धित निकाय उहाँहरूले भन्नुभएको ठाउँमा म उहाँहरूको रहबरमा उपलब्ध गराइदिनेछु। र अर्को परराष्ट्र मन्त्रालयले एउटा पहल गर्नुपर्छ। एउटा टेलिभिजन कार्यक्रम प्रस्तुताले त्यसको सम्पूर्ण पावर अटर्नी लिएर गर्न नमिल्ला, तर त्यसको प्रक्रियाको हामीले सुरुवात गरिसकेका छौँ, जसको जानकारी सायद भोलि या पर्सि चाँडै नै एम्बेसीलाई हुनेछ। हामी हाम्रो तर्फबाट गरिरहेका छौँ। त्यो सँगसँगै यो केसलाई फलो गर्न सँगसँगै हामी अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही आवाजहरू कलेक्ट गर्छौँ। आज दिउँसो पनि केही दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने अवसर मिल्यो। उहाँहरूको केही समस्याहरू हामीले सुन्यौँ। त्यहीँबाट मैले कतिपय ठाउँमा कल पनि गरेँ। हामी कार्यक्रममा जसरी कुरा गर्छौँ त्यहीँबाट कल पनि गऱ्यौँ। र आज पनि यहाँ तपाईँहरूमध्ये जुन कमन छ, जुन आइसकेको छ, त्यो आवाज सबैको बुझ्दै छ भने सबैजनाको आवाज, हरेक इन्डिभिजुअलको आवाज प्रस्तुत गर्न सजिलो हुँदैन। तर एउटा प्रतिनिधि आवाज, जस्तो मान्नुहोस् घरेलु हिंसामा परेका मान्छेहरूको आवाज हुन सक्ला, घरेलु कामदारको रूपमा हुँदाखेरि त्यहाँ भएका अब्युजको विषयमा कुरा गर्न सकिन्छ। अब त्यो सबै त्यस्तो अब्युजमा 5-6 जना पर्नुभएको छ भने एकजनाको मात्र हामीले प्रतिनिधिको रूपमा त्यो आवाज दिन्छौँ। त्यसपछि भिजिट भिजाको बारेमा त मैले भन्नै पर्दैन। भिजिट भिजा एउटा ठुलो प्रब्लम भएको छ। त्यसको बारेमा सबैभन्दा बढी त्यसको भिक्टिम बन्नुभएको कोही हुनुहुन्छ भने त्यो हामी त्यसबारेमा कुराकानी गर्छौँ। र अर्को जुन घरमा काम गर्ने घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ, गएपछि फिर्ता आउनै पाइँदैन। अब गएर बसै गऱ्यो भने आफ्नो परिवार कसरी धान्ने, राम्रै जागिर छ, सबै चिज छ, फर्केर आउन सरकारले भिजा दिँदैन, तर सेटिङमा ठ्याक्कै आइहाल्छ। 1-2 लाख खर्च गऱ्यो भने ठ्याक्कै आइहाल्छ। कतिपय कुराहरू थाहा नभए जस्तो भएको छ, तर थाहा नभए ओपन सिक्रेट भनिन्छ नि, हो त्यस्ता ओपन सिक्रेटहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ त्यसबारेमा हामी एकदमै हेल्दी डिस्कस गर्छौँ। भेरी हेल्दी, एकदमै हेल्दी। यो निचोडको लागि हो। विरोध गर्न चाह्यो भने यहाँ जिन्दाबाद र मुर्दाबाद अहिले गर्न सकिन्छ, त्यसको लागि होइन, निचोडको लागि। कुनै पनि तर्कहरू, कुनै पनि डिस्कसन्सहरू त्यसले एउटा निष्कर्ष दिन सकेन भने त्यो फगत झैझगडा, त्यो विवादको विषय बन्छ। यो कुरामा चाहिँ सबै साथीहरूलाई मैले क्लियर हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी डिस्कस गरौँ। तपाईँको समस्याहरू अहिले हामी रेकर्ड गरिरहेको छौँ क्यामेरामा, त्यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ। र भोलिको कार्यक्रम म यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने योजनामा छु। हाम्रो टिमको साथीहरू केही बेरमा आउँदै हुनुहुन्छ। र अहिलेलाई चाहिँ हामी गुनावाइज 2-3वटा टपिकमा कुरा गर्छौँ। अष्टमी गुरुङका विषयमा कसैको जिज्ञासा भए सबभन्दा पहिला त्यसबारेमा कुरा गर्छौँ। त्यसपछि हामी भिजिट भिजाका विषयमा कुराकानी गर्छौँ। त्यसपछि घरेलु कामदारका रूपमा रहनुभएका तर देश जान नपाएका, आफ्ना परिवारलाई भेट्न नपाएका अथवा फर्केर आउँदाखेरि चाहिँ जानै नपाइने समस्या भएका विषयमा के कस्तो कहाँ अड्किएको छ त्यो बारेमा कुराकानी गर्छौँ। त्यसभन्दा बाहेक इन्डिभिजुअल कसैको फरक, योभन्दा फरक कुनै कुराहरू छ भने त्यसपछि हामी कुराकानी गर्छौँ, होइन? फेसबुकबाट लाइभ सकेसम्म नगर्नु भएन, फोटो भिडियो ठिकै छ, गरिरहनु भएको छ केही छैन, ठिकै छ। बस अब म बसेँ भने तपाईँहरू कसैले देख्नुहुन्न, म पुरै कार्यक्रम उठेरै चलाउँछु है। अगाडिबाट बस्दिन राम्रो हुन्थ्यो। अगाडि बस्दिनु अब मलाई क्वेसन अगाडिको बस्नु न सबैमा घुम्ने बस्नु क्या, घुम्ने बस्नु न सबै बस्नु। अर्को एउटा कुरा पनि भन्छु तपाईँहरूमध्ये कतिजनाको समस्या यस्तो होला जुन सार्वजनिक ठाउँमा सबैको अगाडि भन्न अप्ठ्यारो हुनसक्छ। हाम्रो कार्यक्रममा चाहिँ कस्तो व्यवस्था छ भने तपाईँको फेसलाई हाइड गर्न सक्छौँ, तपाईँको आवाज परिवर्तन गर्न सक्छौँ, छुट्टै तपाईँको कुराकानी म रेकर्ड गर्छु। त्यसको लागि पनि त्यस्ता केही समस्या छन् भने तपाईँले त्यसको लागि हामी छुट्टै केही गरेपछि बस्छौँ। डकुमेन्ट्सहरू ल्याउनु भएको छ भने हामी हेर्छौँ। र अब क्वेसन्स सुरु गरौँ। हामी धेरै लामो गर्दैनौँ, विषयहरू लम्बियो भने म त्यसलाई सर्ट बनाउने कोसिस गर्छु, दोहोरियो भने सर्ट बनाउने कोसिस गर्छु। तपाईँबाट सुरु गर्छु। अलिक साइलेन्ट हुनुपर्छ।
म चाहिँ युनिमा काम गर्न थालेको झन्डै 6.5 वर्ष भयो। म लगायत मेरा ठ्याक्कै थाहा भएन 30 जना जति नेपाली साथीहरू पनि एउटा कम्पनीमा हुनुहुन्छ। यसको लागि म यहाँ बिहान सरसँग पनि भेटेको, उहाँले केही सुझाव पनि दिनुभएको छ र हामीहरूले पहिला कम्पनी धेरै राम्रो हो, हामी चाहिँ अब मेन पावरबाट आएको पनि होइन, पहिला 6.5 वर्षदेखि चाहिँ काम गर्दा राम्रो थियो। एकछिन साइलेन्स है, सुन्दिनुहोस् है, साइलेन्स है, एकछिन ल। अहिले चाहिँ पछिल्लो समयमा हाम्रो कम्पनीको गर्मी भयो, अलिकति छोडिदिनुहोस् न बाटो, अलिकति अहिले पछिल्लो समयमा हाम्रो कम्पनीको म्यानेजमेन्ट सुनिएन भने फेरि हुँदैन। उहाँले भनेको कुरा सुनिएन भने त्यसको लागि के भने हामी साइलेन्ट हुनु पर्यो। उहाँको मात्र किनभने हामीमध्येकै कोही बोलिरहेका छौँ, त्यस कारण नसुने। हामीमध्येकै बाहिरको मान्छे होइन, यहीँभित्रबाट कोही बोलिरहेको छौँ र उहाँको सुनिएको छैन। एकछिन हामी शान्त बस्छौँ है त। धेरै जसोले अहिले शान्त है, मे महिनादेखिको स्यालेरी पाइएको छैन र कोही एक्जामहरू छन् साइडमा, धेरै जग्गा चाहिँ हाम्रो कम्पनीको काम गर्थ्यो र काम गर्नु पनि लगभग 1.5 महिना भइसक्यो र कोही साइडमा चाहिँ खाना बस्नु पर्ने समस्या छ साथीहरूलाई। कम्पनीमा पुरानो म्यानेजमेन्ट स्ट्याफ भइसकेपछि नयाँ म्यानेजमेन्ट जसको हातमा जसले लाइसेन्स दिलाएको थियो त्यो मान्छेले चाहिँ कम्पनी लिएको छ, तर चाहिँ कति नेपाली हो ठ्याक्कै थाहा भएन, तर 30 जना जति हुनुहुन्छ र कोही नेपाली यसमा चाहिँ केही भएन क्यारे भनेर उहाँहरूले एउटा मात्रै स्यालेरी लिएर बाँकी काम गरेको पैसा पनि छोडेर गइसक्नु भयो। त्यो कुरा तपाईँले एमएससीलाई खबर गर्नुभएको छ? आज बिहान मात्रै सरसँग भेटेको थिएँ र हामीले हुन त हामी लेबर कोर्टमा पनि केस गरिसकेका छौँ। त्यहाँ लामो प्रोसेस हुँदो रहेछ, फेरि अर्को महिना बोलाउने त्यसो गर्दाखेरि कोही साथीहरूको भिसा दिएर ओभर स्टे म्याक्सिमम मान्छेहरू कस्तो छ भने भिसा सकिसकेर पनि आफ्नो चाहिँ खुद पोकेटबाट चाहिँ पैसा तिरेर जानु परेको अवस्था पनि आएको छ। र मानव तपाईँको 9-10 वर्ष अथवा 12 वर्ष मान्छेले काम गरेको छ होइन, उसले चाहिँ आफ्नो चाहिँ पाउने फेसिलिटीहरू त्यो छोडेर चाहिँ आधाभन्दा पनि आधा पैसा चाहिँ छोडेर चाहिँ हाम्रो जानुपर्ने अवस्थाहरू छ। कम्पनीले कति दिएको छ भने तपाईँको 12 वर्षमा मानवले 12,000 आउँछ भने तपाईँको 2,000मा चाहिँ चित्त बुझाएर आफ्नो जानुपर्ने अवस्थाहरू छ। कतिपय अवस्थामा आफ्नो भिसा आफै तिरेर चाहिँ आफ्नै पकेटबाट टिकट खर्च तिरेर पनि जानु परेको अवस्थाहरू छ क्या। त्यहाँ म्याक्सिमम 30भन्दा माथि नै मान्छेहरू नेपालीहरू मान्छेहरू छ होइन, कम्पनीले कुनै केयर गरेको छैन, सेलेरी दिन्छ न, खाना पुग्न राम्रो छ। त्यो अवस्था चाहिँ हाम्रो अहिले आइरहेको छ कि त्यो चाहिँ हाम्रो मुद्दा हो, हामीले त्यो उठ्नु पनि के हो कि। अब एमएससीमा तपाईँले आज भर्खरै भन्नुभयो, तपाईँको बाहेक अरूको पनि यो विषयमा आइरहेको होला, एक एकवटा गर्दै क्लियर गर्दै जाउँ है त। अब योसँग सम्बन्धित विषय जो नि छ सरले एन्सर गरिदिनुहोस्। शिवानन्द भाइ र देवेन्द्र भाइ समस्या त भइहाल्छ। 7 मन्थ स्यालेरी चाहिँ मुद्दा पनि लेबर कोर्टमा दिनुभएको छ अनि उहाँले के गर्नुभयो, म लेबर कोर्टबाट मुद्दा विथड्र गर्छु, 7 मन्थ चाहिँ स्यालेरी चाहिँ दिएर घर फर्कन चाहनुहुन्छ। त्यही किसिमको चाहिँ मैले चाहिँ याचार म्यानेजरलाई सरकारले विरोध गरेँ। उसले के गर्यो भने त्यो हाम्रो कम्पनीको म्यानेजमेन्ट चेन्ज भएको छ, पुरानोबाट नयाँ चाहिँ आउँदैछ, त्यसले चाहिँ हेर्दैछ। हजुरले चाहिँ एउटा मेल चाहिँ पठाइदिनु पऱ्यो यहाँ अफिसियल मेल, फेरि अब टाइममा मैले चाहिँ लिगल सेक्सनमा यहाँ गएर चाहिँ मैले चाहिँ त्यो भाइले दिएको मेल पाएन है, मलाई चाहिँ मैले सरलाई चाहिँ मेल पठाइदिनु भनेको मेल हो, कुरा चाहिँ भएको छ। उहाँको अब नयाँ म्यानेजमेन्टले उहाँको समस्या समाधान गर्छ कि गर्दैन म पनि आशा गर्छु। अब यस्तो विषय होस् जसलाई तपाईँलाई लागेको होस्, हामीलाई कतिपय ठाउँमा एउटा मैले भनिहालेँ एकदमै हेल्दी वेबाट राख्छौँ, कुरा कुनै पनि नछुटोस्, तर राख्ने तरिका एकदमै हेल्दी एकदम राम्रो होस्। सबभन्दा ठुलो कम्प्लेन हामीले देखेको भनेको एमएससीमा फोनै उठ्दैन भन्ने कम्प्लेन छ। अब साइलेन्ट हुनुपर्छ।
यो सबभन्दा मेजर समस्या हो भन्ने देखिएको छ हामीलाई। मलाई आउने इमेल थाहा भएर अघि हिजो चाहिँ उठाएको थिएँ राष्ट्रपति जी आउँदा र हिजो चाहिँ उठाएको थियो एक पटकमा, अरू पटक चाहिँ उठ्दै उठ्दैन। यो कल रेकर्डमा हेर्न सक्नुहुन्छ। अब जस्तो हामीले यो कुरा राख्यौँ, सरले बुझिसक्नु भएको छ। यसको जवाब यहाँको टेलिफोनको संयन्त्र के छ, यहाँ भोइसमेल सिस्टम छ कि छैन, आफ्टर आवर सर्भिस छ कि छैन, कस्टमर केयर भने जस्तो गरी त्यसरी कल लिने सिस्टम अथवा त्यसलाई ट्र्याकिङ गर्ने सिस्टम कस्तो छ के छ, अथवा यो साँच्चैकै प्रब्लम हो कि त्यतिकै मान्छेले एकचोटि कल गर्यो उठेन भने चाहिँ रिडाइरेक्ट नगरेर कल छैन भनिएको हो के हो भन्ने कुरा सायद अब एमएससीको तर्फबाट पहिला सुनौँ। यो मेजर प्रब्लम छ, सबभन्दा धेरै हामीले पाएको कम्प्लेन र हामीलाई सबभन्दा बढी भन्नुभएको अहिले नै भन्ने बित्तिकै तपाईँलाई समर्थन गर्नुले नै बताएको सर। एकचोटि सरले चाहिँ यसको यो संयन्त्र कस्तो छ, एमएससीमा कल एकछिन ध्यान दिनुहोस् है। यो कुरा एमएससीमा कल गर्दा आपद परेको बेलामा, विपद परेको बेलामा, प्रश्न हुँदा, जिज्ञासा हुँदा, केही पनि हुँदा एमएससीमा कल गर्दाखेरि एमएससीमा फोन उठ्दैन। धेरै मान्छेको मेजर प्रब्लम हो फोन उठ्ने अथवा फोन आएको फोनहरूलाई ट्र्याकिङ गर्ने। एमएससीको संयन्त्र कस्तो छ के छ यसलाई सरले स्पष्ट पार्नुहुन्छ। सुनिए ना इन्टरनेसनल गरेको इतिहास र त्यसमा मैले नीति रोकेर 1 महिनाभित्र मैले फोनको व्यवस्था गर्छु र एउटा मान्छे बताउँछु भनेर यहाँ जिल्ला राजनीतिक दलका विभिन्न सबै संस्थाका प्रतिनिधिहरू मैले 1 महिनाभन्दा चाँडै नै मैले एकजना व्यक्ति राज्य नियामक हुनुहुन्छ उहाँलाई खटाएको छु। उहाँले महिलाको चाहिँ काम महिला सेक्टरमा हुन्छ नि, उहाँ महिला सेक्टरको काम गर्नु कहिले अध्यापनमा र कहिले महिला लिएर रसोई पनि जानुपर्छ। त्यो बाहेक उहाँ पुरा टाइम यहीँ हुन्छ। मैले र यस्तो प्रोग्राममा एपोइन्टमेन्ट गरेँ उहाँलाई अगाडिले लिएर कतै ठाउँमा भएर उहाँको मोबाइल टिप्नुहोस्। त्यो फोनले नै हामीले कन्ट्याक्ट गरेर त्यसको कम्प्लेन गर्नु पऱ्यो। उहाँको प्राइभेट पर्ने अन्तिम उठाउनु भनेर गरेको हुन्छ भने मैले सार्वजनिक रूपमा यस्तै समारोहमा भनेको। त्यसरी हामीले एउटा व्यक्तिलाई सुन्नु न, कम्प्लेन भनेको सुन्नु न, अफिसरको 10-5 मात्रै हुन्छ। त्यो हो भने तपाईँलाई थाहा र मलाई थाहा छैन। तपाईँको प्रमुख जुन सिओ एमडी हुनुहुन्छ उहाँको मोबाइल विषय पनि सार्वजनिक छैन हुन्छ। हुन्छ होइन तपाईँको मोबाइल हाम्रो प्रमुख हो होइन, तपाईँको प्रमुख हुन्छ हाम्रो प्रत्येक कर्मचारीको मोबाइल नम्बर हामीले अनलाइनमा 1 महिनामा नेपाली राजनीति सम्बन्धी पंचायत कुन शाखामा कुन कोठामा कुन व्यक्ति कुन मोबाइल नम्बर के हुन्छ भनेर हामीले अनलाइनमा 100 जति नेपाली दाजुभाइहरू उपस्थित गराएर हामीले त्यहाँ सार्वजनिक गरेका थियौँ। र हाम्रो यसमा पनि के काम हुन्छ कसो हुन्छ त्यसको नम्बर मोबाइल नम्बर आफै सार्वजनिक यो फोनको कुरा तपाईँहरूले होइन अमेरिकन एमएससीमा तपाईँहरूले चाहिँ नि कतिले कल गर्नु भएको छ अनि तपाईँले पनि यो यसको चाहिँ तर यो अकस्मात यसरी चाहिँ एउटा सानो पर्दाखेरि समस्या धेरै बाहिर पनि कतिपय कम्पनीमा पनि अटोमेटिक एन्सर गर्ने मसिन हुन्छ तपाईँहरू सबैलाई थाहा छ हो केही नभन्नु अब त्यो सिस्टम राख्नुलाई सजेस्ट गर्नुपर्छ हामीले हुनुपर्ने एमएससीलाई हामीले हमेसा नेगेटिभ गर्दैन। उहाँ आएपछि एमएससीमा धेरै सुधार गर्छ कतिजना एग्री हुन्छ त भन्नु यहाँ टोयलेटमा बनाउ त हो कि नभन्नु उहाँले कति सुधार गर्नुभयो यहाँ सबै उहाँले जति सुधार एमएससीमा हामीले पहल गरेको एमएससी अब यो विषयलाई
जानुभयो अनि त्यसले गर्दा अलिक देशहरूले बोल्नु पर्ने हुनाले 10-15 मिनट जति वेट गरौँ माइकको व्यवस्था गरौँ हामी 10-15 मिनट साइलेन्ट गर्छौँ किनभने गरिसकेपछि अलि राम्रोसँग गरौँ तर हामी चाहिँ आफ्नो गुरुङको बारेमा के सोध्न चाहन्छौँ हामी नजिक भएको साथीहरूको कुरा सुन्दै गर्छौँ मेन मुद्दा हामीले अहिले माइकको व्यवस्था गर्नु परेको छ 10 मिनट जति तपाईँको लागि एकचोटि कहाँ हुनुहुन्छ अब यहाँ सुन्नुहोस् त अब यहाँको समस्या सुनिदिनु त ल चुप लाग्नु ल तपाईँ भन्नुहोस् अरू बोलेन भने भन्नुहोस् ल फोन चाहिँ नउठे चाहिँ होइन है फोन चाहिँ अहिले उठ्न लाग्यो पहिलाको राष्ट्रपति हुँदाखेरि कस्तो थियो मान्छे पूर्वको त देशी कस्तो हुन्छ उहाँ तामाङै मान्छे उनीहरूलाई पनि सबै राम्रो छ म भनिदिनुहोस् सुधारका कुरा गरौँ
भगवान हो त्यसले गर्दा हामीले अब माइक्रोफोनको व्यवस्था गर्नै पर्यो। अर्को 5 देखि 10 मिनटमा माइक्रोफोन आउने सम्भावना छ। त्यो बिचमा कतिपय बाहिर हुनुभएको साथीहरूले भेट्न खोज्नु भएको छ। म एकछिन तपाईँहरू यहीँ हुनुहोस्, म यहीँ भएको साथीहरूलाई भेट्छु, फेरि म आउँछु 5-7 बाहिर गर्नु पर्यो कार्यक्रम आउटडोर प्रोग्राम गरौँ। लिएर जान्छ बाहिर गरेपछि लैजान्न एक सेकेन्ड है। बाहिर पनि साथीहरू हुन्छ भने थाहा पाएँ, तर हामीले यहाँको ल एन्ड अर्डरलाई कायम गर्नुपर्ने भएको हुनाले हामी बाहिर हुँदाखेरि त्यहाँ हल्ला खल्ला धेरै हुने हुनाले त्यो गर्न समस्या पर्छ भन्ने साथीहरूको सल्लाह आयो। तर मलाई यति गर्वको महसुस भएको छ यो होल टिमको तर्फबाट कि यहाँ आउनु भएको एकजनासँग नभेटिकन म जान्छु, एकजनासँग। एकछिन हल्ला तपाईँले भेट्न दुवैबाट आएको छु। सबै एकजनासँग नभेटिन्छ। योभन्दा बढी काम भयो भने भुल भइहाल्यो। माथि चढ्नु तपाईँ माथि त्यसले गर्दा साँच्चै नै थाहा थिएन यति धेरै मान्छेहरू आउनुहुन्छ। जनता सबै साथमा यो सब तपाईँको मायाले गर्दा आउँछ। तपाईँको आवाजले गर्दा भएको यो सबै तपाईँको अठो तपाईँको सत्यता तपाईँको निजर होइन यहाँ भिजी विषयमा आएर हकपत्र परेका साथीहरू कोही हुनुहुन्छ
नोक्सान त पुऱ्याउनै पर्छ हाम्रै पैसा नाम लेख्नु केही छिन धैर्य गरिदिनु होला। हाम्रो यहाँ माइकको व्यवस्था गरिएको हुनाले अलिकति कार्यक्रममा चाहिँ त्यस्तै भइरहेको सकिरहेको छैन। केही छिनमा चाहिँ माइक आउने अनि त्यसपछि तपाईँहरूले सम्पूर्ण हामी चाहिँ यति धेरै मान्छेहरू विश्वास गर्नुभएको थिएन अरे, त्यसैले पनि व्यवस्थित भएको थिएन। अहिले चाहिँ एकदमै यहाँ मान्छे भेडाभन्दा बेसी नै भयो। त्यस कारणले गर्दाखेरि साथीहरू चाहिँ बस्ने त चान्सै छैन, उभिने पनि खुट्टा राख्न आउनु छैन। त्यो हुनाले गर्दाखेरि अब माइकमा बोल्ने भन्ने कुरो भइरहेको छ।
एकदमै गाह्रो भएर म भिडियो लिइरहेको छु तर पनि सबैजनाले हेरिरहनु भएको छ त्यसले गर्दाखेरि मैले चाहिँ यो भिडियो लिइरहेको छु म तपाईँहरूलाई चाहिँ डिस्कनेक्ट गर्न चाहदिनँ तपाईँहरूको चाहना तपाईँहरूको भगवान हाम्रो सम्पूर्ण नेपालीहरूको भगवान रवि लामिछानेको लाइफ अहिले छुटाउने छैन ताकि अन्तिम विकल्पलाई ब्याट्री सिद्धियो भनेदेखि चाहिँ मलाई माफ गरिदिनु होला मोबाइल ब्याट्री सक्यो भने तबसम्म मैले चाहिँ यो लाइभ जारी राख्नेछु तबसम्म चाहिँ हाम्रो सकिने छैन र मेरो ब्याट्री मोबाइलको ब्याट्री सकिने छैन यहाँ चार्ज गर्ने कुनै व्यवस्था छैन गाडीमा ब्याट्री पनि थियो तर यहाँ लिन जान सक्ने कुनै पनि व्यवस्था छैन हामी बाहिर पनि निकाल्न सकिरहेका छैनौँ एकदमै गाह्रो छ मान्छेले यति ठुलो एसी लाउनु 17-18 डिग्री छ बाहिर तर पनि यति गर्मी भएको छ यहाँ मान्छेको चापले गर्दाखेरि पसिना भइसकेको छ जिज्ञासा सोध्नु मन लाग्छ भेट्नु मन लाग्छ त्यसले गर्दाखेरि पनि केही थोरै हल्ला भएको हो जब माइक आउँछ त्यसपछि चाहिँ तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ भन्ने वाचा गर्दैछु क्यामेराले रेकर्डिङ देखिँदैन क्यामेराले रेकर्डिङ यत्रो मान्छे छ नेपालमा
यो लाइफको पारा पनि भन्छ होइन एकदम पुरा गन्ध आवाजमा जोस जागरी यसमा छ हो गर्दैन आएर यो माइकको त प्रोग्राम चलेको अवस्था हुन्छ त्यहाँ भन त कुर्सीमाथि बसेर त्यो भनौँ न तपाईँ भइहाल्यो नि त्यहाँ भन्नु रविन्द्र सर कुर्सीमाथि गर्नु पर्यो हो अब एकैछिन साइलेन्ट बस्नुभयो भने सजिलो हुन्छ यो भाषण गरे जस्तो देखिँदैन नेता एक दुईवटा समस्या सुन्छौँ तपाईँहरू एकदम पोइन्ट होला एउटा के छ भने कमन सबैको जति पनि समस्या छ एकदमै कमन समस्या छ लगभग सबैको समस्या उस्तै छ त्यस कारणले गर्दा थाहा नभएको विषय म एउटा कुरा तपाईँलाई बताइदिन्छु तपाईँहरूको आजको यो उपस्थितिले तपाईँहरूको समस्या आफै बोलिसक्यो अब एमबिसीले त्यसलाई आफ्नो जति पनि संयन्त्र छ त्यसलाई कसरी परिचालन गर्छ अथवा तपाईँहरूलाई कसरी अझ बढी एस्योरेन्स दिन्छ त्यो महत्त्वपूर्ण कुरा हो तर तपाईँ हाम्रो यो उपस्थितिले एकदमै स्पष्ट पाइसक्यो इस्युहरू दुई चारवटा मात्र छन् त्यही इस्युहरूमा कस्तो भूमिका निर्वाह गर्छ एमबिसीले भन्ने कुरा मात्रै हो र बलको विषयमा अघि सरले भन्नुभएको जवाफ नबुझ्नु भएको भने उहाँले फोन उठ्नको लागि एकजना मानिस स्ट्यान्ड बाई गर्नुभएको छ नम्बर स्ट्यान्ड बाई राख्नु भएको छ भनेर भन्नुभएको छ त्यो नम्बरमा कति बजेसम्म फोन उठ्छ भन्ने कुरा अफिस टाइम भन्नु छ 10 to 5 उठ्छ इमर्जेन्सी केही पर्यो भने
उहाँले के पनि भन्नुभएको छ भने हाम्रो मोबाइल नम्बर समेत हामीले राखिदिएका छौँ, त्यस्तो अवस्थामा कल गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब केही समय तपाईँले जुन पुरानो अनुभव छ त्यो पुरानो अनुभवकै आधारमा बसिरहनु पनि सही भएन। यो यति धेरै उहाँहरूले एस्योरेन्स दिइसकेपछि हेरौँ एकपटक फेरि र केही सुधार गर्नुपर्ने चिजहरू छन् भने उहाँहरूलाई बताउँ हामीले, जसले गर्दा यो फोनै नउठ्ने भन्ने जुन कम्प्लेन छ त्यसलाई बन्द गर्नतिर हामी जोड लगाउँ। मेरो विचारमा यो बन्द हुन सक्छ जहाँसम्म लाग्छ, तर यसमा सरहरूले जसरी तदारुकताका साथ काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। र आजको यो उपस्थिति र सबैजनाले फोन उठ्दैन भनिरहेको हुनाले अब प्राय दिनमा फोन उठ्ने वातावरण बन्छ होला भन्ने विश्वास लिएर हामी अब नम्बर अब अहिले मोबाइलमा रेकर्ड गर्नेको रेकर्ड भइहाल्छ। अब तपाईँले लाइभ गर्नु भएको भए सबैजनाले सुनिरहनु भएको छ, सुन्नु होला है। 0544356211 एकपटक भन्छु म। राजी अहमद अरबी बोल्नुहुन्छ, नेपाली नेपाली जान्दैन, नेपाली जान्नुहुन्छ तर विशेष त हामीलाई नेपाली जानेको चाहियो नि त। नेपाली एकदमै समस्या टिप्न सक्नुहुन्छ भन्नुभएको छ, किनभने अरबी जान्न पनि जरुरी हुन्छ। नेपाली हो, रौतहट जिल्लाको नेपाली हो नम्बर एकचोटि फेरि रिपिट गर्नु पर्यो। उहाँलाई अलिकति उहाँले बोल्नुभएको छ, उहाँलाई सुन्छु। जाँदैन एक सेकेन्ड प्लिज। तपाईँहरू साँच्चीकै मलाई माया गर्नुहुन्छ? जति साइलेन्ट हुनुहुन्छ त्यहाँबाट म थाहा पाउँछु तपाईँले मलाई कति माया गर्नुहुन्छ। हल्ला मात्रै हो कि साँच्चैको हो मिडियाहरूमा आएको त छ होइन, त्यसको पूर्ण रूपमा अपडेट यहाँबाट गरिरहेको छु कि र असहयोग चाहिएमा कम समाजले सहयोग गर्न हामी तत्पर छौँ। यो जानकारी पनि म यहाँलाई दिन चाहन्छु, कृपया यहाँले अपडेट गरिदिनु होला। अघि जस्तै साइलेन्ट एकछिन सकिँदो रहेछ नि, हामी साइलेन्ट भयो। अघि केही बेर अगाडि पनि यसबारेमा हामीले अपडेट दियौँ तपाईँलाई। तपाईँले सुन्नुपर्छ, अघि सुरुवातमै पनि हामीले यसबारेमा सबभन्दा पहिला अपडेट दियौँ। टेलिभिजनबाट हामीले त्यसको जति पनि सामग्रीहरू प्रोभाइड गर्नुपर्ने थियो एमएससीलाई अथवा यहाँको प्रशासनलाई हामीले हाम्रो तर्फबाट प्रोभाइड गरिदिएको छौँ। थप केही पहलको लागि उहाँहरूले भन्नुभएको छ अझ केही लिगल इस्युहरू हुन्छन्, किनभने कुनै पनि कुरा
कानुनी बाटोबाट सुल्टाउन सकिएन भने त त्यसले कुनै अर्थ राख्दैन। त्यसकारणले त्यसका लागि चाहिने सम्पूर्ण प्रयासहरू हामीले आफ्नो गर्ने गरिसकेका छौँ। एमबेसीले त्यो वचनबद्धता प्रकट गरेको छ। परिवारको कम्प्लेन परराष्ट्र मन्त्रालयमा एउटा अफिसियली दर्ज गर्ने प्रोसेस सुरु भएको छ। त्यो सायद 1 दिन 2 दिनमा आइपुग्नेछ र अष्टमी गुरुङले प्रयोग गरेको टेलिफोन मैले लिएर आएको छु। म एम्बेसीको रबरमा यहाँको प्रहरीलाई अथवा सिआइडी के छ यहाँको ब्युरो उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु, जसले यो केसलाई अझ बढी मजबुत गर्न सकोस्। त्यो मैले आफ्नै साथमा कसैलाई नदिकन लिएर आएको छु। म आज नै यो चाहिँ प्रोभाइड गराइदिन सक्छु र जुन सहयोगको कुरा गर्नुभएको छ तपाईँले, पक्कै पनि विभिन्न ठाउँबाट उहाँको घर परिवारलाई सहयोग गर्ने प्रतिबद्धताहरू आएको छ। त्यसका लागि हामी बिचमा नबसिकन सिधै उहाँहरूको अकाउन्ट कसरी प्रोभाइड गरिदिने भन्ने बारेमा हामी छलफल गर्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने जो दोषी छ त्यसलाई कानुनको दायराभित्र ल्याउने जुन उद्देश्यका साथ हामी लागि परेका छौँ त्यसमा हामी अहिले कटिबद्ध छौँ। परिवारलाई साथ सहयोग दिने कुरा सँगसँगै आइ नै हाल्छ, जुन प्रतिबद्धता सबैले देखाइसक्नु भएको छ र तपाईँले पनि देखाउनु भयो। म अष्टमीको परिवार समक्ष तपाईँहरूको यो होल समाजले सहयोगको लागि जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धता उहाँसम्म पुर्याइदिनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा अहिले पछिल्लो अपडेट यही नै रहेको छ। अरू केही प्रश्नहरू यस विषयमा छन् भने मलाई जानकारी आएअनुसार अहिलेसम्म हिरासतमै छ। अनुसन्धानको क्रमहरू अगाडि बढिरहेका छन् र प्रहरीले विभिन्न किसिमका अनुसन्धानहरू गरिरहेको छ। त्यसको पूर्ण जानकारी एज अ मिडिया पर्सन मलाई चाहिँ प्राप्त भइसकेको छैन र एमबीसीले के प्राप्त भएको छ सरले सायद अघि भन्नुभयो होला। पक्राउको विषयमा के जानकारी छ? भन्नु पर्यो नि अघि दुईजना भन्नुहुन्छ। चाठो बोले हुने हो। त्यसको अब खास के हो भन्ने कुरा अलिक मोटामोटी नियन्त्रण भन्न साथै परिएको ठोस प्रमाण फेरिबाट भन्छ नि यहाँलाई त्यही कुरा बारम्बार दोहोऱ्याइरहेर समय खर्च गरिरहनु भन्छ। नयाँ एउटा प्रश्न छ, यो हामीले पक्राउ गरियो, पुलिसको नियन्त्रणमा लियो, अब चाहिँ यो केसलाई कोर्टमा लानुपर्ने हुन्छ। कोर्टमा लानको लागि मिडिया सङ्घ संस्थाले मात्रै पहल गरेर हुँदैन, परराष्ट्र मन्त्रालय आफैले एमबिसी मार्फत चाहिँ पहल गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला चाहिँ उसले अब उसले पनि वकिल लगाउला होइन। हाम्रो नेपालीहरूको तर्फबाट सबै कुरा भइसक्यो। त्यसको लागि कानुनी प्रक्रिया फलो परेको धेरै कुरा गर्दाखेरि त्यसले कहिले काहीँ बाटोतिर सचेत पनि आउँदै कुरा आफ्नो देशको अनलाइनहरूमा आधिकारिकहरूमा टिका टिप्पणी पनि बुढो समेत भएर गर्नु होला। किनभने एउटा कानुनी प्रक्रिया लिइसकेपछि यसका आफ्नै प्रक्रिया हुन्छ। हामीले सतर्क हुने मात्रै हो र के भइरहेको छ वाच गर्ने मात्रै, तर हामीले हस्तक्षेप गर्न मिल्दैन। एउटा हामीले जुन एउटा पारिवारिक रूपमा जुन एउटा त्यसलाई प्रक्रिया गर्नलाई पुलिस कस्टडीमा लिएकोलाई हामीले जुन एउटा पहल गर्नु पर्यो दुःख पाइयो त्यो चाहिँ हामीले गरेर नै त्यहाँ त्यो अवस्था आएको छ। र यसको जो प्रक्रिया लान्छ अनुसन्धान गर्छ, अनुसन्धान गरेपछि अब त्यसको के हुन्छ त्यसलाई अब त्यसलाई अलग कलेज पर्ने नपर्ने पनि प्रहरीको हातमा हुन्छ। र हामीले कति प्रमाण दिन सक्यौँ, त्यो प्रमाणको कति प्रमाणित छ ती कुराहरू टेस्ट हामी चाहेर मात्रै पनि हुँदैन। हामीले प्रमाणहरूका विभिन्न एङ्गलबाट भाइस रेकर्डहरू त्यहाँ कुराहरू सम्बन्धित व्यक्तिहरू जुन देशको सरकारका व्यक्तिहरू आफै प्रक्रियाहरू छ। त्यसपछिको अवस्थामा के हुन्छ कसो हुन्छ त हाम्रो नियन्त्रणमा हुँदैन। तपाईँले एउटा बुझिरहेको दूतावासको नियन्त्रणमा हुँदैन, मिडियाको, तर हामीले के गरिरहेको छ र स्टान्स के छ भन्ने कुरा बुझ्न सकिन्छ। तर यो वा उहाँ भनेर डिक्लेयर गर्न हामीले फेरि स्पष्ट पारिदिन्छु अहिले सरले के भन्नुभयो भन्ने कुरा। यो विषय आफैमा एउटा जटिल विषय भएको हुनाले यसका कानुनी अडचनहरू पनि छन् र हामीले कहिलेकाहीँ उत्साहित भएर सामाजिक सञ्जालमा अथवा कहीँ कतै केही कुराहरू लेखिरहँदा त्यसले केसलाई प्रभाव पार्न पनि सक्छ। त्यस कारणले त्यसमा संयमित हुनको लागि एमबिसीले अनुरोध गरेको छ सबैजनालाई। र बाँकी कुरा जुन कानुनी प्रक्रिया हुन्छ यो देशको नियम कानुनको अधीनमा त सबैजना रहनै पर्छ। र पक्कै पनि यो पहल मिडियाले सङ्घ संस्थाले भन्दा पनि अब गर्ने भनेको एमबेसी र यहाँको सरकारले, यहाँको पुलिस र प्रशासनले हो। त्यसमा प्रतिबद्धता एमबेसीको तर्फबाट आएको छ पूर्ण रूपमा। यो हामी यसरी नै बुझौँ यसलाई। र योभन्दा अरू थप यो विषयमा
यो विषयमा अरू थप केही जिज्ञासाहरू भए हामी कुराकानी गर्न सक्छौँ र विशेष गरेर हामी यहाँ आएको कारण पनि यो उपस्थिति पनि विशेष गरेर अष्टमी गुरुङकै केसमा तलमाथि पर्ला है, हामी पछाडि हटाउँला है, हाम्रो छोरी चेलीलाई फेरि पनि कसैले आँखा लाउला है भनेर आएको हो। आफ्नो देशमा गरी खाने वातावरण नभएर विदेशमा आउन बाध्य भएकी नेपाली चेलीहरूलाई संसारको कुनै पनि कुरामा बसेको कुनै पनि दुष्टले आफ्नो दुष्ट आँखा नलाओस् भन्ने दृष्टान्त दिनको लागि हामी यहाँ उपस्थित भएका हौँ। सायद तपाईँहरूको उपस्थिति पनि यही कुराको ऐक्यबद्धता हो, त्यसरी हामीले बुझेका छौँ। र अब केही साथीहरूको केही प्रश्नहरू छ त्यहाँ भन्नुहोस् त तपाईँ। पहिला उहाँको कुरा गरिहाल्नु होला। बोल्नुहोस् तपाईँ बोल्नुहोस्, अलिकति एकछिन साइलेन्ट है। विषय भन्नुहोस् त। मैले बुझेँ, म भनिदिन्छु। मैले पढेँ, तपाईँले पढ्दै उहाँको समस्या के भने 22 दिन थुनेको र त्यसपछि जेलले छाडे पनि अहिलेसम्म पासपोर्ट फिर्ता नदिएको हुँदा उक्त पासपोर्ट फिर्ता दिलाइदिनु हुनको लागि एमबीसीलाई उहाँले अनुरोध गर्नुभएको रहेछ। कहिले गर्नुभएको? 5 महिना भयो। एकछिन है, उहाँको पालो। एकछिन साइलेन्स है, एकछिन उहाँको कुरा सुन्नु ल। अब म यसो गरौँ, यो विषय बुझ्यो, मलाई सर्ट बनाउँछु ल सर। यसलाई यो विषयलाई के गर्छु? उहाँलाई एमबीसीको भनाइ के छ, कति समय पुग्नुपर्छ, अथवा एमबीसीले गर्न सक्छ सक्दैन, के हो उहाँलाई अफिसियली के भन्न सक्नुहुन्छ सर यसमा? अथवा उहाँलाई कहिले भोलि छुट्टै चाँडै घर जान चाहनुहुन्छ? 3-4 महिना कति 5-6 महिना कति भयो पासपोर्ट पाउनु? एउटा गर्दै नाम त पर्छ कम्पनीका ट्रेन अपरेटर थिए, निवेदक नेपाली नागरिक तपाईँमा लिगलका रूपमा यसको तपाईँ जवाफ अलिक टाठो बोल्दै हो सुनो है ब्याट्री सक्यो मोबाइल तपाईँको भन्नुभएको छ त्यो विषयमा मन्त्रालयले निर्णय गर्नुपर्ने विषय
दैनिकले उहाँले डिसाइड गर्न सक्नुहुन्न भनेर भन्नुभएको छ। माथिल्लो कोर्टमा अपिल गरेर मिल्छ। तर मेरो विचारमा कुनै पनि चिज यदि हुन सक्दैन भने हुन सक्दैन भन्दा पनि सबै चिज सबैको पक्षमा हुँदैन। यदि कुनै पनि चिज एमबिसीले गर्न सक्दैन भने त्यसको विरोध गर्न पनि पाइँदैन। सक्दैन भने सक्दैन आफै अटो हुन पनि सक्छ, त्यसैले अन्यथा नदिनु होला भन्न चाहन्छु। एक सेकंड प्लीज, एक सेकंड साइलेंस, एक सेकंड। सुन्नुहोस् है, एक तपाईँहरू साइलेन्ट भयो भने यहाँनिर बिस्तारो यो ठुलो स्वरले बोल्नै पर्दैन, अलिकति साइलेन्ट भनिदिनुहोस् प्लिज है। अब तपाईँलाई भोलि आएर तपाईँले मान्छेसँग एमएलएसँग भेट्नुहोस्। भोलि तपाईँको लागि समय छुट्याइएको छ, तपाईँले भोलि नै कुरा गर्नुहोस् र एमएलएसीले पनि तपाईँलाई हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, पुग्नुहोस् पक्नुहोस् यता छ भन्दैन, जे हो त्यही स्पष्ट भनिदिन्छ, त्यसपछि अगाडि बढ्नु पर्छ। भोलि कुरा भइसक्यो तपाईँको, भोलि आएर तपाईँले कुरा गर्नु, तपाईँको लागि टाइम मिल्यो। अब नेक्स्ट फरक विषय अगाडि आउनुहोस्। साइलेन्ट भयो सुन्नुहोस् है, उहाँको सुन्नुहोस्। हेलो, म जस्तै विश्वनाथ गान्धीहरू धेरै छन् यहाँले, तर यहाँको राजदूतावासले हामीलाई श्रम स्वीकृति यहीँबाट उपलब्ध गराइदिएको भए हामीले यहाँबाट गएर नेपालका जलालीलाई 500,000 रुपियाँ तिर्नुपर्ने आवश्यक पर्दैन थियो कि यो व्यवस्था मिलाइदिएको भए यसमा ध्यान राख्नु पनि जान्छ राजदूतावास। यहाँ भएको सबैभन्दा ठुलो समस्या मध्येको एउटा समस्या के हो भने भिसामा सेटिङमा आयो भने पैसा खुवायो भने यहाँ खुवाउनुपर्ने उहाँ खुवाउनुपर्ने 10 साललाई खुवाउनुपर्ने भयो भने त्यो पैसा यदि बरु एमएससीलाई लिगल्ली तिर्न सक्यो भने बरु सही हुन्थ्यो नि, एउटा बाटो भन्न सक्थ्यो नि। श्रम स्वीकृति हुनु पर्यो, गएपछि फर्केर आउनु पर्यो, सेटिङ मिलाएर दलाललाई पैसा खुवाएर आउनु नपरोस्। सुन्नुहोस् है, जवाब सुन्नु होला सर। रविलाई उठेर बोल्नु पर्यो। सुन्नुहोस् मजाका रहेछ नि, बोल्नु बिस्तारै बोल्नु। सिग्नल हामीले त्यसमा मैले 4 वटा सुझाव दिएँ।
पहिले सुझाव खाता नेपालमा आफ्नो खाता भएको हुँदैन र त्यो खातामा 1 लाख रुपियाँ दिन्छु पर्ने 1000 दिनको क्यास लिएर आउनु पर्ने र होटल बुकिङ नक्कली होइन पेमेन्ट गरेको रसिद लिएर आउनु पर्ने र लगायत 4 वटा मैले सुझाव दिएको भने मात्रै एयरपोर्टमा सेटिङ मिलाएर आउनु चाहन्छु हाम्रो सम्बन्धी मैले सुझाव चाहिँ 4 वटा पोइन्ट राख्न के गर्ने हो भने भाइ